बैठक भित्रै एमाले बीच कुर्सी हानाहान एकजना नेताको मृत्यु पुरै एमालेमा चल्यो रुवाभासी। गैडा मुद्दामा 8 वर्ष जेल बसेर छुटेका व्यक्ति फेरि खाग बेच्दै गर्दा पक्राउ। बालेनलाई वडा अध्यक्ष महर्जनले भने बोल्न र विरोध गर्न पाइन्छ, कसैलाई निषेध नगरियोस्। माओवादी सांसदले सोधे अमेरिकी एयरफोर्सको जहाज नेपालमा किन आयो। सत्ताकै आडमा सहकारीको बचत हिनाबिना भयो, समितिले न्याय दिँदैन चित्र बहादुर केसी। राष्ट्रपाले माग्यो राजदूतका लागि आवेदन। घर बनाउने ठेकेदारले लप डाँडा पुर्याएर बलात्कार गरेको भन्दै प्रहरीमा उजुरी। मिनी ट्रक दुर्घटना हुँदा सहचालकको मृत्यु। र गृहमन्त्री रवि लामी छानेको मुद्दाबारे सर्वोच्च अदालतले भर्खरै गर्यो यस्तो फैसला। गृहमन्त्री पद के भयो त यसबारे सब जानकारी। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, काठमाडौँमा घर बनाउने जिम्मा लिएको ठेकेदारले बलात्कार गरेको भन्दै एक महिलाले प्रहरीमा उजुरी दिएकी छिन्। प्रहरीले उनको उजुरी दर्ता गरी अदालतमा अभियोग पत्र पनि दायर गरेको छ। 2063 सालमा विवाह गरेकी सबिनाका नाम परिवर्तन दुई छोरा र एक छोरी छन्। पेसाले उनका श्रीमान निर्माण व्यवसायी हुन्, तर उनी प्राय उपत्यका बाहिर रहने भएकाले आफ्नो घर बनाउने जिम्मा भने अरूलाई नै दिएका थिए। श्रीमानले घर बनाउने जिम्मा दिएका तिनै ठेकेदारले आफूलाई बलात्कार गरेको भन्दै महिला उजुरी बोकेर प्रहरी कार्यालयमा पुगेकी हुन्। उनका अनुसार गत पुष महिनादेखि घर बनाउन थालेका ठेकेदारले 24 फागुनको राति करिब 8:30 बजे गोठाटार स्थित लप डाँडामा लगेर बलात्कार गरेका हुन्। ठेकेदारले शौचालयका लागि आवश्यक पर्ने टाइल किन्न सबिनलाई अह्राएका थिए। सबिना सामान किन्न जानका लागि स्कुटर निकाल्न थालिन्। त्यसपछि ठेकेदारले म पनि जान्छु भनेपछि स्कुटरको पछाडि राखेर उनलाई पनि लगेको महिलाको भनाइ छ। सामान किनेर फर्कने क्रममा राति करिब 8:30 बजे हावा खान जाउँ भन्दै लप डाँडा पुर्याएर बलात्कार गरेको उनले बताएकी छिन्। त्यसपछि आफूमाथि लगातार बलात्कार भएको उनको आरोप छ। छोराछोरी घरमा नभएका बेला मैले भने अनुसार नगरे लप डाँडाको सम्बन्धबारे परिवारलाई भनिदिन्छु भन्दै पटक पटक बलात्कार गरेको उनले जाहेरीमा उल्लेख गरेकी छिन्। ठेकेदारले पनि यौन सम्बन्ध बारे स्वीकारेका छन्, तर बलात्कार नभई सहमतिमै गरेको उनको भनाइ छ। उनले प्रहरीकोमा दिएको बयान अनुसार घरको तला थप्न थालेपछि साँझको खाना उनी सबिनाकै घरमा खान्थे। सामान ल्याउनु पर्दा सबिनाकै स्कुटर प्रयोग गर्थे। 24 फागुनको दिन आफू सामान किन्न स्कुटर लिएर हिँड्न लागेपछि सबिनाले म पनि जान्छु भनेकी र सँगै गएको उनले बताएका छन्। सामान किनेर फर्कँदा पवित्राकै प्रस्तावमा लप डाँडा गएको र उनकै आग्रहमा यौन सम्पर्क भएको ठेकेदारको भनाइ छ। त्यस यता उनका छोराछोरी स्कुल गएपछि घरमै पनि यौन सम्बन्ध राखेको उनले बयानमा खुलाएका छन्। त्यस्तै दर्शकबिन, नेकपा माओवादी केन्द्रका सांसद पूर्ण बहादुर घरती मगरले अमेरिकी एयरफोर्सका
पाँचवटा जहाज नेपाल आएको दावी गर्दै यस विषयमा सरकारसँग जवाब मागेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले गत वैशाखको दोस्रो हप्ता अमेरिकी एयरफोर्सको जहाज कतारबाट नेपाल आएको बताए। गत वैशाख 6, 7, 8 र 9 गते अमेरिकी एयरफोर्सको पाँचवटा जहाज कतारबाट प्रत्येक साँझ आउने र बिहान फर्कने गरे। यसै गरी यही असार 2 गते पनि मलेसियाबाट सोही एयरफोर्सको जहाज साँझ आएर बिहान फर्कियो। कर्तीले भने, यी जहाजहरूमा के सामान आयो, कसका लागि ल्याइएको सामान हो भने प्राइभेट जहाज आउनुपर्ने सैन्य सामग्री हो भने किन र के प्रयोजनका लागि ल्याइयो, यी विषयमा सरकारी र निजी सञ्चार माध्यमबाट पनि जानकारी नभएको भन्दै उनले सरकारको ध्यान आकर्षण गराए। शक्तिशाली राष्ट्रहरू महाशक्ति बन्ने होडबाजीका कारण नेपाल जस्तो देशको सार्वभौम सत्ता संवेदनशील बनेको सांसद घरतीले बताएका छन्। त्यस्तै दर्शकबिन दुर्लभ वन्य जन्तु एक सिङ्गे गैँडालाई गोली हानी घाइते बनाइएको आरोपमा पक्राउ परेका 8 वर्ष जेल बसेर छुटेका एकजना व्यक्ति खाक जस्तो देखिने वस्तु बिक्री गर्न लागेको आरोपमा फेरि पक्राउ परेका छन्। भरतपुर महानगरपालिका 28 मेघौलीका 40 वर्षीय सन्त बहादुर पनि भनिने पङ्कज कुमारको साथबाट निकुञ्जको टोलीले गएको वैशाख 28 गते खाक जस्तो देखिने वस्तु बरामद गरिएको थियो। पङ्कजलाई यसअघि गैँडालाई गोली हानी घाइते बनाएको मुद्दामा 8 वर्ष जेल र 50,000 रुपियाँ जरिवाना भएको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी रहेका संरक्षण अधिकृत गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। सजाय पुरा गरी उनी 75 सालमा छुटेको तिवारीले जानकारी दिए। प्रहरीले पङ्कज जस्तै 9 जनालाई समाएर असार 9 गते आइतबार चितवन जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। त्यस्तै दर्शकबिन जितपुर सिमरा उपमहानगरपालिकामा नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्षको विरोध र तोडफोडपछि नगरसभा स्थगित भएको छ। बजेट पेश गर्ने दिन बिहानैबाट एमाले र केही काङ्ग्रेसका वडा अध्यक्षहरू विरोधमा उत्रिएका थिए। नगरसभामा सहभागी हुन मेयर राजन पौडेल नगरसभामा छिर्न साथ उनीहरूले हुलढुङ दङ्गा गरेका थिए। उनीहरूले नगरसभा स्थलमा रहेका कुर्सी र टेबल समेत तोडफोड गरेका छन्। यसरी तोडफोड र विरोधमा उत्रने वडा अध्यक्षमा जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 2 का धनबहादुर श्रेष्ठ, वडा नम्बर 16 का वडा अध्यक्ष हरिदेव खरेल, वडा नम्बर 6 का कोयुनिदिन अन्सारी र 7 का सुनिल गुप्ता लगायत रहेका छन्। वडा अध्यक्षको विरोध र तोडफोडपछि नगरसभा स्थगित भएको घोषणा गरिएको छ। त्यस्तै दर्शकबिन रूपा गाउँपालिका 3 ताकान्जा सडकमा मिनी ट्रक दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। पोइचोकबाट ताङ्काचामतर्फ जाँदै गरेको गएक 3361 नम्बरको मिनी ट्रक अनियन्त्र भई आइतबार बेलुकी दुर्घटना भएको हो। दुर्घटनामा सहचालक सोही गाउँपालिकाका एक सात्री बस्ने 19 वर्षीय सुनिल बिकको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको पश्चिम क्षेत्रीय अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। प्रहरीले मिनी ट्रक चालकलाई नियन्त्रणमा लिई दुर्घटनाका सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसीले सहकारी प्रकरणको छानबिन गर्न बनेको समितिले न्याय दिन नसक्ने बताउनु भएको छ। सोमबार काठमाडौँको माइतीघर मण्डला पुगेर सहकारी पीडितहरूको आन्दोलनलाई समर्थन जनाउँदै केसीले सहकारी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन हुन नसक्ने र पीडितहरूले न्याय नपाउने बताएका हुन्। उनले सत्ताकै आडमा सहकारी बचतकर्ताको रकम हिनाबिना भएको भन्दै सांसदहरू रहेको छानबिन समितिले सत्ताको प्रभावका कारण निष्पक्ष काम गर्न नसक्ने
जिकिर गरे। केसीले राज्य शक्तिको आडमा नेपाली जनताको पसिनामा कसैले पौडी खेल्न नपाउने उल्लेख गरे। सहकारीबाट बचत रकम फिर्ताका लागि निर्णायक आन्दोलन गर्न उनले सुझाव दिए। सहकारी बचत अपचलनलाई कारवाही गर्दै बचतकर्ताको रकम फिर्ता गर्ने सहमति सरकारले गरे पनि कार्यान्वयन नभएको भन्दै पीडितहरूले माइतीघर मण्डलामा निरन्तर प्रदर्शन गरिरहेका छन्। सरकारले आफूहरूसँग विगतमा गरेका कुनै पनि सम्झौता कार्यान्वयन नगरेकाले आन्दोलन गर्नु परेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घले जनाएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिका 22 नम्बरका वडा अध्यक्ष चिनी काजी महर्जन मेयर बालेन्द्र शाहले फरक मत र विचारलाई निषेध गर्न खोजेको बताएका छन्। सोमबार बसेको नगरसभाको 15 अधिवेशनको 13 बैठकमा बोल्ने क्रममा महर्जनले फरक मत राखेकै कारण मेयर शाहका समर्थकहरूले आफूमाथि बारम्बार आक्रमण गरेको बताएका छन्। यहाँ मेरा सिनियर दाईहरू तिनजनाले बोलिसक्नु भएको छ, हामीले यी दुई वर्षमा केही कुरामा सफल भयौँ, केहीमा असफल भयौँ। नराम्रा कामहरूबाट सिक्नुपर्छ, गल्तीलाई गुरु मानेर हिँड्नुपर्छ उनले भने। बजेट खर्चको अनुपात दुःख लाग्दो छ, अहिलेसम्म 30% मात्रै खर्च भएको छ। अरू महानगर र पालिकाको तुलना गर्दा हाम्रो अवस्था अति नै कमजोर छ। बजेट खर्चको दुरावस्थालाई बारे अब मूल्याङ्कन र समीक्षा चाहिने पनि उनले बताए। महानगरपालिकाको नेतृत्व सामान सहभागिता र संवादको कुरामा चुकेको छ, छलफलमा चुकेको छ। सहभागितामूलक र संवाद र छलफलबाट मात्रै हामी गन्तव्यमा पुग्छौँ उनले भने। कसैले पनि द्वन्द्वबाट जित्ने प्रयासले सफल हुँदैन, उनले आफू एमालेको सदस्य भएको बताएका छन्।